नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा जुन जानकारी प्रस्तुत गर्दैछु, यो जानकारी चाहिँ नकारात्मक ऊर्जा शक्ति एवं कालो जादुसँग सम्बन्धित रहेको छ। कतिपयलाई लाग्न सक्छ कि साँच्चै नै कालो जादुको अस्तित्व छ भन्ने कुरा लाग्न सक्छ। त्यसो त कालो जादुको अस्तित्व छ या छैन र यसले कसरी काम गर्छ, तथा तपाईँ हामीमा कालो जादु एवं नकारात्मक ऊर्जा शक्तिको प्रभाव परेको खण्डमा तपाईँ हाम्रो दैनिक जनजीवनमा तपाईँ हामीले के कस्ता प्रकृतिका समस्या आदिको सामना गर्नुपर्छ, सोसँग सम्बन्धित रहेर आजको व्यवसायमा यो सामग्री प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, के वास्तवमै कालो जादु जस्तो नकारात्मक ऊर्जा शक्तिको अस्तित्व एवं प्रभाव तपाईँ हाम्रो दैनिक जनजीवनमा पर्न सक्छ त? वास्तवमा नकारात्मक ऊर्जा शक्तिको प्रभाव तपाईँ हाम्रो दैनिक जनजीवनमा निश्चित रूपेण पर्न सक्छ। किन पर्न सक्छ भन्दा तपाईँले सुन्नुभएकै होला, तपाईँ हाम्रो गाउँघरमा यद्यपि विभिन्न प्रकृतिका विद्याहरू प्रचलनमा रहिआएका छन्, जस्तो मारण, मोहन, उच्चाटन, विद्वेषण लगायतका चाहिँ विविध कर्महरू तपाईँ हाम्रो समाजमा प्रचलनमा रहिआएका छन्। त्यसो त कतिपय स्थितिमा व्यक्तिले यदि तपाईँमाथि मारणका लागि अथवा मोहनका लागि कतिपय चाहिँ क्रूर कर्महरू गर्ने सिलसिलामा तपाईँमाथि त्यसको दुष्प्रभाव पर्न जान्छ। फलत त्यसले गर्दा तपाईँ हाम्रो दैनिक जनजीवनमा विभिन्न प्रकृतिका समस्या आदि देखिन सक्छन् र कतिपय स्थितिमा चाहिँ कसैले पनि तपाईँमाथि कुनै ऊर्जा शक्तिको प्रयोग नगरे तापनि यो अन्तरिक्षमा अर्थात् यो वायुमण्डलमा रहेको ऊर्जा शक्ति जुन हुन्छ, सो ऊर्जा शक्ति एक स्थानबाट अर्को स्थानमा प्रवाह हुने क्रममा, जाने क्रममा या सर्ने क्रममा अथवा प्रवाह हुने क्रममा सो ऊर्जा शक्तिले तपाईँ हामीलाई छुन्छ र तपाईँ हामी त्यसको चपेटामा पर्छौँ। त्यसो त कालो जादु जो भनिन्छ नि, त्यो तपाईँको मारण, मोहन तथा उच्चाटन अन्तर्गत, विशेष गरी मारण अन्तर्गत प्रयोग गरिने विविध प्रकृतिका तन्त्र विद्याहरू जुन हुन्छन् त्यसलाई चाहिँ कालो जादु अन्तर्गत लिइन्छ। र कतिपय स्थितिमा कालो जादु जो व्यक्तिमाथि कालो जादुको प्रभाव रहन्छ त्यस्ता व्यक्तिहरूमा चाहिँ अचानकै उन्मादको वृद्धि हुन्छ र यस्ता व्यक्तिहरू ससाना कुरामा पनि अत्याधिक उन्मादी बन्ने हुन्छ र उन्मादमा आएर अथवा आवेशमा आएर यस्तो व्यक्तिहरूले चाहिँ आफैलाई क्षति पुर्याउने किसिमको हरकत एवं व्यवहार गर्ने गर्छन्। कतिपय व्यक्तिले आफैले घात गर्न समेत पछि नपर्ने हुन्छ भने कतिपय व्यक्तिले आफ्नो परिवार तथा कुटुम्बका व्यक्तिहरूलाई समेत आघात पुर्याउने कार्य गर्छन्, किनकि त्यति बेला सो समयमा नकारात्मक ऊर्जा शक्ति अर्थात् कालो जादुको प्रभावको कारण उनीहरूले आफ्नो सुध बुधलाई समेत गुमाउने हुन्छन्। त्यसो त यदि तपाईँमाथि कसैले नकारात्मक ऊर्जा शक्तिको प्रयोग गरेको छ अथवा कुनै त्यस्तो कालो जादु जस्तै कुनै शक्ति आदिको प्रभावमा तपाईँ हुनुहुन्छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँलाई एकदमै बढी रिस उठ्ने हुन्छ, बिना कारण पनि तपाईँलाई रिस उठ्ने हुन्छ र तपाईँमा आलस्यताको वृद्धि गरिदिने हुन्छ। तपाईँको शरीरमा आलस्यता अधिक आउने गर्छ र तपाईँले बेला बेलामा तपाईँमा यस्तो विचारहरू उत्पन्न हुन्छन् जुन विचारका कारण तपाईँले आफैले आघात पुर्याउने बारेमा सोच्नुहुन्छ। जस्तो तपाईँले कतिपय व्यक्तिहरूमा आफ्नो शरीरलाई कोपर्ने, चिथुर्ने प्रकृतिका चाहिँ व्यवहारहरू गरेको देखिन्छ। कतिपय व्यक्तिले चाहिँ तपाईँको काटमार गर्न, अरूलाई काटमार गर्न तम्सिने प्रकृतिको व्यवहार देखाउँछ। कतिपय व्यक्तिहरूले चाहिँ तपाईँको आफैले आत्महत्या गर्ने बारेमा पनि सोच्ने हुन्छ र विभिन्न स्थानमा चाहिँ व्यक्तिहरूले चाहिँ भित्ताहरूमा आफ्नो टाउको ठोक्ने, पत्थरहरूमा टाउको ठोक्ने तथा चाहिँ छतबाट कुद्ने जस्ता किसिमका व्यवहार आदि पनि देखाउन सक्छन्। यो अर्थमा व्यक्तिमा एक किसिमको पागलपन पनि देखिन सक्छ। त्यसो त यदि तपाईँको घर परिवारमा अथवा तपाईँका कोही आफन्तमा यस्तो प्रकृतिको व्यवहार देखिन्छ यदि भने पहिलो प्राथमिकता तपाईँले मेडिकल ट्रिटमेन्ट अनिवार्य गर्नुपर्छ। मेडिकल ट्रिटमेन्टमा बाइ द वे तपाईँको जुन व्यक्तिमा यो प्रब्लम देखिएको छ नि त्यो व्यक्तिमा स्वास्थ्यकै हिसाबले समस्या रहेछ यदि भने त्यसलाई औषधि चलाइदिएपछि त्यो व्यक्ति ठिक भइहाल्छ, त्यो व्यक्ति लाइनमा आउँछ। त्यतातिर तपाईँले नकारात्मक ऊर्जा शक्तिको बारेमा सोच्नै पर्दैन।
होइन। कथम कदाचित तपाईँले औषधि पनि चलाउनु भएको छ, तपाईँको घर परिवारमा कोही व्यक्ति बिरामी छ, औषधि पनि चलाउनु भएको छ, तर त्यो औषधि चलाउँदै पनि सम्बन्धित व्यक्तिलाई ठिक भइराखेको छैन। यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ, कतै नकारात्मक ऊर्जा शक्ति एवं कालो जादुको प्रभाव त होइन, तपाईँले त्यतातिर चाहिँ विचार गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको कालो जादु कोही माथि भइराखेको छ यदि भने उसमा चाहिँ अचानकै उसको स्वास्थ्य बिग्रिएर जान्छ, बिना कारण उसको स्वास्थ्य बिग्रिएर जान्छ, ऊ बार बिमार पर्ने हुन्छ। तपाईँले गर्नुभएको ट्रिटमेन्ट आदिले कुनै काम गर्दैन। कतिपय स्थितिमा चाहिँ व्यक्तिलाई छ्याप्प छोपेको जस्तो चाहिँ आभास हुने। अब एक्लै रहँदा बस्दाखेरि तपाईँ घरमा एक्लै हुनुहुन्छ यदि भने कोही व्यक्ति हिँडेको जस्तो, तपाईँको अगाडि पछाडि कोही हिँडेको जस्तो हुनु, अनि तपाईँ सुतेको बेलामा तपाईँको ओछ्यानसँगै कोही व्यक्ति सुतेको जस्तो आभास हुनु। अनि त्यस पछाडि चाहिँ तपाईँको घर परिवारमा तपाईँले चाहिँ घर ढोका बन्द गरेर तपाईँ बाहिर घुमघामका लागि बाहिर जानुभएको छ, तपाईँको घर सुरक्षित छ, बाहिरबाट कसैले ताला चाबी फोरेको छैन, तपाईँको घरमा चोर पसेको छैन, तर तपाईँ आउँदाखेरि तपाईँको घरको सामानहरू यत्रतत्र छरपष्ट भएको पाउनुहुन्छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँको घरभित्र पनि कालो जादुको प्रभाव हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँले बिर्सिनु हुँदैन। र त्यसै गरी अब जस्तो तपाईँको घरभित्र अचानकै चाहिँ कुनै ब्लक तपाईँले लगाउनु भएको छ ब्लक, र त्यो ब्लक चाहिँ तपाईँको झिरझिर गर्छ अचानक बिना कारण। तपाईँको घरको लाइनको स्थिति पनि एकदमै ठिकठाक छ, तपाईँको घरमा बत्ती एकदम सही सलामत छ, लाइनको कन्डिसन ठिक छ, तर तपाईँले कुनै पनि ब्लक हाल्नुहुन्छ, त्यो ब्लक हालिसके पछाडि बिना कारण त्यो बत्ती चाहिँ झ्याप गर्छ अथवा ब्लक फुट्छ, टुक्रिन्छ यदि भने तपाईँको घरभित्र नकारात्मक ऊर्जा शक्तिको प्रभाव छ। अझ तपाईँलाई विशेष गरी भनौँ भने तपाईँको घरभित्र चाहिँ कालो जादुको प्रभाव निश्चित रूपमा छ। र त्यसै गरी कतिपय स्थितिमा चाहिँ बार तपाईँको घरमा नि राखेकै ठाउँमा बार सिसाका चाहिँ ग्लासहरू फुट्छन्, भाँडा ठोकिएको आवाज आउँछ, बार फुट्छ यदि भने चाहिँ यस्तो स्थितिमा तपाईँको घरभित्र नकारात्मक ऊर्जा शक्ति एवं कालो जादुको प्रभाव छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यदि तपाईँको शरीरमा पनि कहीँ कतै यस्तो दुख छ, यस्तो पीडा हुन्छ जुन बिना कारण चाहिँ तपाईँलाई चाहिँ पीडा हुन्छ, तपाईँ कतै ठोकिनु भएको छैन, तपाईँ कतै लड्नु भएको छैन, तपाईँलाई चाहिँ तपाईँको शरीरमा कुनै मेडिकल प्रब्लम नै छैन, र अचानक चाहिँ तपाईँको एक ठाउँमा चाहिँ यस्तो पीडा हुन्छ जुन पीडा चाहिँ तपाईँलाई आज एक ठाउँमा हुन्छ र भोलि अर्को ठाउँमा हुन्छ, आज बायाँ भए भोलि दायाँ हुन्छ, आज माथि भए भोलि तल सर्छ। यस्तो सरेर दुख्ने प्रकृतिको चाहिँ नि समस्या पनि कालो जादुको कारणले पनि सिर्जना हुन्छ। यसलाई चाहिँ कतिपयले तपाईँको एकदम पिङ्ग्या एकदम घोचेको जस्तो होइन, एकदमै बढी पीडा हुने पोल्ने प्रकृतिको समस्या पनि दिन सक्छ। किनकि कतिपय स्थितिमा चाहिँ यस्तो एउटा विद्या हुन्छ जुन विद्याको कारणले गर्दा चाहिँ तपाईँले सुन्नु पनि भएको होला, बाण भन्ने चाहिँ एउटा विद्या हुन्छ, बाण विद्या हुन्छ। त्यो बाण विद्या चाहिँ तपाईँको अग्निबाण हुन्छ। त्यो अग्निबाण पऱ्यो यदि भने चाहिँ व्यक्तिको जुन शरीरमा पर्छ त्यो चाहिँ तपाईँको पोल्ने प्रकृतिको समस्या रहन्छ, र यो चाहिँ तपाईँको मेडिकल ट्रिटमेन्ट गर्दा तपाईँलाई कहिले पनि यसले ठिकठाक हुँदैन। पहिलो प्राथमिकता तपाईँ जानुहोस्, चेकअप गर्नुहोस्, कुनै स्वास्थ्यमा इस्यु चलिराखेको छ, कुनै प्रब्लम चलिराखेको छ यदि भने तपाईँ जानुहोस्, स्वास्थ्यमा चाहिँ चेकअप गर्नुहोस्, मेडिकल ट्रिट गर्नुहोस्। तर मेडिकल ट्रिट गर्दा तपाईँलाई ठिक भएन, बार चाहिँ तपाईँको त्यही समस्या तपाईँको जीवनमा चलिआयो यदि भने चाहिँ एकपल्ट तपाईँले निश्चित रूपमा विचार गर्नुपर्ने हुन्छ। अब यो त भयो तपाईँको लक्षणको आधारमा। अब वास्तवमै यो लक्षणबाट मात्रै तपाईँले छुटाउन सक्नु भएन यदि भने तपाईँले चाहिँ एउटा प्रयोग गरेर पनि के तपाईँमाथि साँच्चै नकारात्मक ऊर्जा शक्तिको प्रभाव छ त, त्यो कुरालाई चाहिँ तपाईँले छुटाउन सक्नुहुन्छ। त्यसका लागि चाहिँ तपाईँले अरू केही पनि गर्नु पर्दैन। त्यसका लागि के गर्नुहोस् भन्दा बेलुका सुत्ने बेलामा एउटा चाहिँ ग्लासमा चाहिँ पानी राख्नुहोस्, सिसाको ग्लासमा पानी राख्नुहोस्, र तपाईँको आफू सुत्ने स्थानको आफू सुत्नेभन्दा माथिल्लोपट्टि साइडमा चाहिँ एउटा ग्लासमा पानी भरेर राख्नुहोस्, ताकि चल्दाखेरि चाहिँ हातहरू गएर त्यसमा चाहिँ लागेर नपोखियोस्। त्यसमा चाहिँ अलिकति बिरेनुन, सिरेनुन भन्छ नि, जुन बिरेनुन होइन, कालो चाहिँ होइन, सिरेनुन भनिन्छ। कतिपयले त्यसलाई भिन्न नामले तपाईँको स्थानीय परम्पराअनुसार तपाईँको ठाउँको चाहिँ आधारमा तपाईँले चाहिँ त्यसलाई भिन्न नामले चाहिँ जान्न सक्नुहुन्छ होला होइन। तर चाहिँ तपाईँको कालो नुन र सेतो नुन दुई थरी हुन्छ, बिरेनुन र सिरेनुन भन्ने। हाम्रोतिर चाहिँ बिरेनुन र सिरेनुन भनिन्छ। हुनसक्छ तपाईँको स्थानीय भाषामा त्यो नुनको चाहिँ नाम भिन्न हुनसक्छ। जे भए पनि जुन कालो प्रकृतिको होइन, सेतो प्रकृतिको नुन चाहिँ अलिकति तपाईँले ठ्याक्क चाहिँ आफ्नो चोरी औँला र यो बुढी औँलाले चाहिँ यसरी समातेर चाहिँ जति आउँछ नि यसरी दुईवटा औँलाले समाउँदा त्यति चाहिँ त्यो ग्लासमा चाहिँ डुबाइदिनुहोस् र आफ्नो चाहिँ सिरानीपट्टि माथिपट्टि त्यसलाई राखिदिनुहोस्, कोही कुनै भाँडाले छोपेर राखिदिनुहोस्। र भोलिपल्ट बिहान उठेपछि चाहिँ तपाईँ कसैसँग पनि नबोलिकन सम्भव हुन्छ भने तपाईँ नुहाइ गर्नुहोस्। सम्भव हुँदैन यदि भने तपाईँले हातमुख धोएर चाहिँ त्यो पानी जुन छ नि त्यो पानी चाहिँ तपाईँले यस्तो बोटमा राखिदिनुहोस् कि कोही कुनै फुलको बोटमा पनि हाल्न सक्नुहुन्छ, अथवा कोही कुनै फल फलेको बोटमा पनि हाल्न सक्नुहुन्छ, तर तपाईँले तुलसीको बोटमा चाहिँ नहाल्नुहोस्।
है। जब तपाईँले त्यो हालिदिनुहुन्छ नि, त्यो चाहिँ तपाईँले हालिदिइसके पछाडि त्यो बोटमा यदि तपाईँभित्र त्यस्तो नकारात्मक ऊर्जा शक्तिको प्रभाव छ यदि भने त्यो बोट जुन बोटमा हालिदिनुहुन्छ त्यो बोट सुक्न थाल्छ। ठुलो बोट छ, फलफलेको बोट छ यदि भने त्यसका फलहरू चाहिँ झर्न थाल्छन्, र तपाईँको फुलको बोटहरू छ यदि भने त्यो मुर्झाउन थाल्छ, त्यो सुक्न थाल्छ। यदि त्यस्तो भयो यदि भने तपाईँले यो उपाय चाहिँ 7 दिन अनिवार्य गर्नुपर्छ, 7 दिन प्रयोग गर्नुपर्छ, र 7 दिनभित्र तपाईँको यसको प्रभाव तपाईँले आफ्नै आँखाले देख्न सक्नुहुन्छ। र स्मरणीय कुरा, तपाईँभित्र अत्यन्तै क्रूर तथा कठोर प्रकृतिको ऊर्जा शक्तिको प्रभाव छ यदि भने चाहिँ तपाईँले यो प्रयोग गरेको 3 दिन पछाडि नै यसले चाहिँ आफ्नो प्रभाव देखाउँछ, र तपाईँले जुन फुलको बोटमा चाहिँ नि त्यो पानी हालिदिनुहुन्छ त्यो पानी हालिदिएको बोट मुर्झाउन थाल्छ, फुलको बोट सुक्न थाल्छ। यदि चाहिँ ठुलो फलको चाहिँ वृक्षको फेदमा हाल्नु भएको छ भने त्यसका फलहरू झर्न थाल्छन्। त्योबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ कि तपाईँभित्र नकारात्मक ऊर्जा शक्तिको प्रभाव छ, अर्थात् कालो जादु जस्तै कोही कुनै खराब ऊर्जा शक्तिको प्रभाव छ। अब यो त भयो तपाईँले प्रभाव, ऊर्जा शक्तिको प्रभाव चाहिँ जान्ने उपाय। अब यसलाई हटाउनका लागि वास्तवमा तपाईँसँग कालो जादुकै प्रभाव छ यदि भने तपाईँ आफैले चाहिँ यसलाई हटाउन सक्नुहुन्न। यसलाई हटाउनका लागि योग्य र जानकार व्यक्ति हुन नितान्त जरुरी छ। तर तपाईँको शरीरमा प्रवेश गरेको ऊर्जा शक्ति यस्तो प्रकृतिको छ कि कसैले चाहिँ तपाईँको कोहीद्वारा परिचालित ऊर्जा शक्ति होइन, त्यो चाहिँ तपाईँको एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने क्रममा चाहिँ तपाईँसँग टच भएको छ यदि भने चाहिँ त्यो ऊर्जा शक्ति चाहिँ तपाईँ आफैले गरेका उपायका कारणले पनि त्यो ऊर्जा शक्ति हटेर जान सक्छ। त्यसका लागि चाहिँ के गर्ने त भन्दा सबैभन्दा पहिला तपाईँलाई त्यो डाउट लाग्छ यदि भने तपाईँले रेगुलर 7 दिनसम्म तपाईँले नुहाउने बेलामा, तपाईँ जुन समयमा नुहाउनुहुन्छ त्यो समयमा नुहाउने बेलामा चाहिँ अलिकता नुन राखेर नुहाउने गर्नुहोस् तपाईँले नुहाउने पानीमा। यसरी नै यो 2टा औँलाले च्यापेर जति नुन आउँछ त्यति नुन चाहिँ तपाईँले आफूले नुहाउने पानीमा राख्नुहोस् र नुहाउनुहोस्। तपाईँको शरीरमा भएको नकारात्मक ऊर्जा शक्ति हटेर जान्छ, जुन तपाईँको कसैद्वारा परिचालित होइन, त्यो चाहिँ तपाईँको प्रभाव हुने क्रममा तपाईँको शरीरमा छोइएको टच भएको ऊर्जा शक्ति हटेर जान्छ। अब तपाईँको घरभित्र कोही कुनै त्यस्तो प्रकृतिको नकारात्मक ऊर्जा शक्ति रहेछ यदि भने चाहिँ अब तपाईँले घरभित्रको नकारात्मक ऊर्जा शक्ति छ कि छैन भनेर जान्न मन लाग्यो तपाईँलाई भने के गर्नुहोस् भन्दा तपाईँको घरका प्रत्येक कोठामा चाहिँ सिसाको ग्लासमा पानी भरेर राखिदिनुहोस्, र त्यो पानी जुन छ त्यो पानीमा चाहिँ तपाईँको 1 चिम्टी सिरेनुन राखिदिनुहोस् र त्यसलाई छोपेर छोडिदिनुहोस्। प्रत्येक कोठामा चाहिँ नि तपाईँको जतिवटा कोठा छन् त्यो कोठामा चाहिँ राखेर छोडिदिनुहोस् र चाहिँ तपाईँ सुत्नुहोस्। र भोलिपल्ट बिहान तपाईँ जसले राख्नुहुन्छ त्यो व्यक्ति चाहिँ कसैसँग पनि नबोलिकन त्यो पानी चाहिँ त्यसरी नै अहिले भनेको जसरी नै फुलको चाहिँ बोटमा अथवा कोही कुनै बिरुवाको चाहिँ फेदमा लगेर हालिदिनुहोस्। त्यो हालिदिए पछाडि तपाईँले 7 दिन यो प्रयोग गरे पछाडि त्यो बोट मुर्झाउन थाल्यो, त्यो बोट सुक्न थाल्यो अथवा त्यसमा लागेका फलहरू झर्न थाले यदि भने तपाईँको घरभित्र नकारात्मक ऊर्जा शक्ति छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब यस्तो स्थितिमा तपाईँको यो लक्षण देखियो यदि भने चाहिँ तपाईँले नि आफैले चाहिँ यसलाई हटाउन चाहिँ सक्नुहुन्न, तर तपाईँले विचार गर्नु चाहिँ पर्छ कि यो ऊर्जा शक्तिलाई तपाईँले हटाउने उपाय गर्नुपर्छ। सामान्य प्रकृतिको ऊर्जा शक्ति हटाउनका लागि त मैले उपाय त बताइदिन्छु, तर सामान्य प्रकृतिका मात्रै तपाईँले सक्नुहुन्छ, र क्रूर तथा कठोर प्रकृतिका ऊर्जा शक्तिलाई चाहिँ जानकार तथा योग्य व्यक्तिको सहयोगमा नै निकाल्नुपर्ने हुन्छ। किनकि अन्यथा तपाईँले चाहिँ यसलाई प्रयोग गरेर कुनै पनि प्रयोग गरिरहँदाखेरि क्रूर प्रकृतिका ऊर्जा शक्तिले चाहिँ तपाईँको बाहिर रहेको ऊर्जा शक्ति पनि तपाईँले त्यसलाई हटाउने कोसिस गरिरहँदा यदि तपाईँभित्र आफूभित्र श्रेष्ठ कोटिको ज्ञान छैन यदि भने त्यसले चाहिँ तपाईँलाई नै आक्रमण गर्ने हुन्छ, त्यसको प्रभावमा त्यसको चपेटामा चाहिँ तपाईँ नै पर्नुहुन्छ। त्यो कारणले गर्दा यसमा चाहिँ अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। र तपाईँको घरमा चाहिँ यदि यस्तो प्रकृतिको चाहिँ लक्षण देखिन्छ, यस्तो प्रकृतिको समस्या छ यदि भने चाहिँ तपाईँले 3टा कुरो चाहिँ विशेष ख्याल गरिदिनुहोस्। 3टा कुरो विशेष ख्याल गर्नुहोस्। जुन यी 3टा कुरा गर्नुभयो यदि भने बाहिरको नकारात्मक ऊर्जा शक्ति तपाईँको घरभित्र प्रवेश गर्न पाउँदैन, जसको कारण तपाईँको घर परिवारमा अनाहतमा हुने कलह क्लेश आदिको पनि अन्त्य गर्छ र घर परिवारमा सह नरहने समस्या पनि तपाईँको हटेर जाने गर्छ। त्यसका लागि के गर्नुहोस् भन्दा साँझको आरतीका क्रममा हमेसा कपुरको आरती गर्नुहोस्, कपुर बालेर कपुरको चाहिँ आरती गर्ने गर्नुहोस् पहिलो उपाय। र दोस्रो उपायको रूपमा तपाईँले के गर्नुहोस् भन्दा जब तपाईँले बेलुकाको समयमा पूजा अर्चना गर्नुहुन्छ नि त्यति बेला चाहिँ तपाईँले हनुमान चालिसाको पाठ गर्ने क्रममा शङ्ख बजाउँदै अथवा घण्ट बजाउँदै तपाईँले चाहिँ आफ्नो घरमा प्रत्येक घरका कोठाहरूमा हनुमान चालिसाको चाहिँ पाठ गर्दै घुम्नुहोस्।
तपाईँलाई चाहिँ शङ्ख बजाउँदा कसरी पाठ गर्ने भन्ने लाग्न सक्छ। तपाईँले चाहिँ केही हनुमान चालिसाको पाठ गर्नुहोस्, त्यसपछि शङ्ख बजाउनुहोस्। स्टार्टिङमा चाहिँ तपाईँले शङ्ख बजाउनुहोस्, त्यस पछाडि हनुमान चालिसाको पाठ गर्नुहोस् प्रत्येक कोठाहरूमा घुमेर, अनि त्यसपछि अन्त्यमा एकपटक चाहिँ तपाईँ प्रत्येक कोठाहरूमा शङ्ख बजाएर घुम्नुहोस्। त्यसो गरेको खण्डमा तपाईँको घर परिवारमा नकारात्मक ऊर्जा शक्ति हट्छ। र तपाईँलाई यदि त्यो सम्भव हुँदैन यदि भने हनुमान चालिसा पाठ गरेर तपाईँ घन्टी बजाउँदै आफ्नो घरका चाहिँ प्रत्येक चाहिँ कोठाहरूमा पुग्नुहोस्, जुन तपाईँका घरमा रहेको नकारात्मक ऊर्जा शक्ति हटाउनका लागि सहयोग गर्छ। त्यसै गरी तपाईँको चाहिँ डमरू छ, घरमा तपाईँले डमरू बजाउने गर्नुहुन्छ भने डमरू बजाउँदै तपाईँले हनुमान चालिसा पाठ गर्दै आफ्नो घरका प्रत्येक कोठाहरूमा घुम्नुहोस्। तपाईँको घरमा भएको नकारात्मक ऊर्जा शक्ति हटाउन सहयोग गर्छ। र तपाईँले चाहिँ अरू केही गर्न नसके पनि एउटा उपाय चाहिँ तपाईँले अनिवार्य गर्नुहोस्, बेला बेलामा आफ्नो घरमा लोबानको धूप दिने गर्नुहोस्। लोबानको धूप तपाईँले आफ्नो घरमा बाल्नुभयो यदि भने सामान्य प्रकृतिका कोही कुनै नकारात्मक ऊर्जा शक्तिहरू जुन हुन्छन् त्यो ऊर्जा शक्तिले तपाईँको घरमा कोही कुनै दुष्प्रभाव चाहिँ सिर्जना गर्न सक्दैन। त्यसो त यदि तपाईँले यो उपाय गरिदिनु भयो यदि भने तपाईँको घरमा नै कोही कुनै त्यस्तो नकारात्मक ऊर्जा शक्ति रहेको खण्डमा त्यो ऊर्जा शक्ति नष्ट भएर पनि जान्छ र तपाईँलाई सुरक्षित रहन बस्नका लागि समेत सहयोग गर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हवस् त, नमस्कार।